आदरणीय दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, राज संस्था अन्त्य भएको 14 वर्षपछि फेरि एकपटक राज संस्थाको बारेमा नारा लाग्न थालेको छ। आज मात्रै काठमाडौँमा 2062-63 पछिको आन्दोलनहरू पछिको एउटा अलि धेरै जनसङ्ख्या भएको, अलि धेरै मानिसहरू सहभागी भएको आन्दोलन देखियो। त्यो आन्दोलन त्यही फालिएको राज संस्था पुनर्बहालीको लागि नारा घन्कियो सडकमा। आज नेपालको राष्ट्रिय झण्डा बोकेर सर्वसाधारण सडकमा आए र नारा लगाए, राजा आऊ देश बचाऊ भनेर। के लगाइएका यी नाराहरू व्यवहारमा परिणत हुन सक्ला अथवा यो सम्भावना छ? गणतन्त्र स्थापना भएको 14 वर्ष बितिसक्यो, बगेको खोला फर्केर आउन्न भने झैँ राज संस्था समूल अन्त्य भएको यत्रो समयपछि राज संस्थाको बारेमा नारा लगाउने हिम्मत कसरी जुट्दैछ राज संस्था समर्थकहरूसँग, र यो सपना व्यवहारमा रूपान्तरण हुने अथवा विपनामा रूपान्तरण हुने यथार्थभन्दा कति नजिक, कति टाढा, यी सबै विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ राज संस्थाको लामो समयदेखि समर्थन आवश्यकता छ भनेर वकालत गर्दै आउनुभएका राज संस्थाका समर्थकहरूको अभियन्ता मध्ये एकजना हुनुहुन्छ। उहाँ यसको नेतृत्व गरी पनि रहनु भएको छ। अनिल योगी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईहरूले देशका विभिन्न सहरहरूमा आन्दोलन गर्नुभयो, र्याली निकाल्नुभयो र त्यसको पहिलो चरणको सम्भवतः यो अन्तिम अभियान भनेर हुनसक्छ काठमाडौँ राजधानीलाई केन्द्रित गर्नुभयो। माइतीघरदेखि बानेश्वरसम्म र्याली पनि देखिए, राष्ट्रिय झण्डा बोकेको पनि देखियो र मानिसहरूको सङ्ख्या तुलनात्मक रूपमा केही हजार मानिसहरू सडकमा आएको पनि देखियो। तर त्यत्रा मानिसहरू सडकमा आउँदाखेरि पनि नेतृत्व चाहिँ त्यहाँ कहीँ पनि देखेन, अथवा यस्तो अनुहार जुन अनुहारले यो नेतृत्व गर्न सकोस् भन्ने खालको अनुहार चाहिँ त्यहाँ कोही पनि देखिएन। नेतृत्व बिनाको यो कस्तो आन्दोलन? धन्यवाद। तपाईँलाई सबभन्दा बडा महत्त्वपूर्ण प्रश्न हो यो। हरेक आन्दोलनको नेतृत्व हुन्छ, त्यही भएर आम नेपालीहरूले राजा आऊ देश बचाऊ भन्न बाध्य भएको कारण त्यो हो। यसमा हामीले सोच्नुपर्ने अथवा राज संस्थाको विषयमा, यो देशमा राज संस्था आवश्यक छ, हिन्दू राष्ट्र आवश्यक छ र यो सङ्घीयता हाम्रो लागि लाभदायक यो व्यवस्था होइन, यसलाई चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ दृष्टिकोण राख्नेहरू जति छौँ हामीहरू एक ठाउँमा आएर यसको नेतृत्व हामी गर्छौँ भन्न नसकेको हुनाले आम नेपालीहरूले स्वतःस्फूर्त राजा आऊ देश बचाऊ भन्न बाध्य भएका हुन्। त्यसो भएको हुनाले यो विषयमा त हामीले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र अगाडि देखिएका अभियन्ता साथीहरूका बिचमा पनि त्यो छलफल नचलेको होइन, चलेको छ। अब तर समस्या चाहिँ के भने एकले अर्काको अस्तित्वलाई स्वीकार्न नसक्ने जुन प्रवृत्ति छ यो हामीभित्र मात्रै होइन, यो चाहिँ यो देशको राजनीतिक इतिहासको समस्या नै यही हो। एकले अर्काको अस्तित्व नस्वीकारेकै कारणले ठुल्ठुला राजनीतिक दुर्घटनाहरू भएको छन् यो देशमा। त्यसो भएको हुनाले अहिले पनि त्यो समस्या चाहिँ छ। तर समय र परिस्थितिले चाहिँ के भन्दैछ भने एउटा कित्तामा उभिनु पर्यो भन्छ। त्यो भने के भने यो देशलाई बचाइराख्ने र यो देशलाई स्वविवेकका आधारमा हाँक्ने वा विदेशीहरूका चाहिँ डिजाइनमा अथवा कुनै बाह्य तत्त्वका खुफिया एजेन्सीहरूका डिजाइनमा यो मुलुकलाई हाँक्ने र ती मान्छेहरूबाट शासित हुने यो निर्णय गर्ने बेला चाहिँ आएको छ। होइन, मेरो मूल प्रश्नको जवाब दिनुहोस् न। मियो बिनाको दाइ सम्भव हुन्छ? यो मियो बिनाको नै दाइ चाहिँ नभनौँ, किनकि अहिलेसम्म त त्यही देखियो नि त। मानिसहरू स्वस्फूर्त सडकमा आएका छन्, जति आएका छन्। यो पनि सानो सङ्ख्या हो, अब यसको भोलि भविष्य के होला भन्न सकिन्न। तर यहाँ खै यसको नेतृत्व गर्ने, यसलाई लिड गर्ने मानिस त कोही पनि देखिएन अनुहार। यसमा त अब बालकृष्ण नेउपानेजीहरू, सुरेन्द्र भण्डारीजीहरू हुनुहुन्छ। उहाँहरू त अधिवक्ता हो, उहाँहरूले त आफ्नो विचार राखिरहनु भएको छ। तर त्यो नेतृत्व त्यत्रो मासलाई एड्रेस गर्ने, त्यसलाई लिड गर्ने क्षमता त उहाँहरूसँग छैन नि। अब कयौँ अधिवक्ताहरू चाहिँ अब नेता भएका छन् नि त। अनि अहिलेका अधिवक्ताहरू आज चाहिँ राज संस्था चाहियो भने अधिवक्ताहरू नेता हुन पाइँदैन भन्ने त प्रश्न होइन होला नि त। त्यो मूल प्रश्न मेरो त्यो होइन। तर मान्छेको विशेषज्ञता एकातिर हुन्छ अनि एकातिर नेतृत्व गर्न खोजेर हुन्छ र सम्भव हुन्छ, त्यो जनताले पत्याउनु पर्यो। त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। त्यो जता लक्षित छ तपाईँको प्रश्न, उहाँहरूले सोच्नुपर्छ। हामीले त पटक पटक भनेका छौँ कि भरपर्दो नेतृत्व तयार गरौँ, अरू कसैका पछाडि लाग्नुपर्छ भने पनि हामी लागौँ। माइतीघर मण्डलामा उफ्रेर मात्रै राष्ट्रमा अराजकता चाहिँ होला
तर यिनीहरूको विकल्प चाहिँ हामीले भनेर चाहिँ पत्याउने खालको परिस्थिति बन्दैन। त्यसका लागि चाहिँ नेता चाहिन्छ। नेता या त जनताकै बिचबाट म हुँ भन्नु पऱ्यो, म हुन्छु भन्नु पऱ्यो, कसैले पत्याउनु पऱ्यो आम नेपालीले। यदि त्यो होइन भने कोही कसैलाई नेता मानेर भए पनि हामी अगाडि जानु पऱ्यो भनेर लामो समय हामीले छलफल चलायौँ। त्यसमा अहिले हामी चाहिँ राष्ट्रिय शक्ति अभियानको माध्यमबाट हामी आन्दोलित छौँ। त्यसमा केशरबहादुर विष्ट संयोजक हुनुहुन्छ, म प्रवक्ता छु। हामीले चाहिँ के भनेका छौँ भने त्यो यिनीहरूबाट चाहिँ देश चल्दैन, यिनीहरू सम्पूर्ण रूपले पराधीन भएको कुरा त्यो साबित सत्य हो। अब चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा हामी फर्किनुपर्छ र त्यसको नेतृत्व गर्नु पऱ्यो भने हामी गर्छौँ। राज संस्था माध्यम मात्र हो, हामीले त्यो भनिरहेको। फर्केको खोला फेरि बगेको खोला फेरि फर्केर आउन सक्छ र यो अवैज्ञानिक तर्क भएन र? होइन, राजनीतिमा त्यस्तो उदाहरण चाहिँ त्यति जायज नहोला कि, किनकि अरू देशमा पनि बेलायतकै कुरा गरौँ, अरू देशमा पनि गएको राज संस्था फर्किया छ होइन। अब यहाँ त कस्तो भने राज संस्थाका लागि, राजाका लागि राज संस्था चाहिएको होइन। यहाँ चाहिँ यो राष्ट्र बचाउनका लागि चाहिएको हो, राष्ट्रका लागि चाहिएको हो र आम नेपाली जातिको राष्ट्र बचाउने जनताले हो कि राजाले हो? होइन, अहिले जनताले भनिराखेको हो नि त। राजाले त पटक उहाँले भन्नुभयो नि आम नेपाली जनताले नेतृत्व देऊ भन्छन् भने त्यो हाम्रो दायित्व हो, हामी त्यसबाट पछि हट्दैनौँ, त उहाँले पटक भन्नुभएको छ नि। यो 2-4 महिना अगाडिको वक्तव्यमा पनि उहाँले भन्नुभएको छ कि नेपाली जाति अभिभावकविहीन भएको हामीले महसुस गरेका छौँ, त भन्नुभयो त उहाँले। त्यो अभिभावकीय कोणबाट हेर्दाखेरि त उहाँले गरेको चिन्ता हो नि त। त्यो अभिभावकत्व किन नदिएको त यो ठुल्ठुला कुरा गर्नेहरूले, नेताहरूले, पार्टीहरूले? यो नयाँ विधि र व्यवस्थाले किन गरेन त्यो काम? त त्यसो भएको हुनाले मान्छे जब चाहिँ सन्तुष्ट हुँदैन अथवा कुनै पनि राजनीतिक व्यवस्था परिवर्तनपछि जुन कुरा भनिएको थियो त्यो कुरा जनताका निमित्त चाहिँ गरिँदैन, त्यसपछि जनता त पुरानो ठाउँमा फर्किन्छन्। त्यो त स्वाभाविक छ नि। त हाम्रो जस्तो देशमा त झनै फर्किन्छन्, किनकि नेताहरूले भनेका कुरा यति चाहिँ गम्भीर कुरा थिए। चाहे त्यो 10 वर्षको युद्धमा भन्नुहोस्, चाहे त्यो 62-63 त्यो आन्दोलनमा भन्नुहोस्, के भनिएन। त्यो संविधान त्यत्रो 600 अर्बभन्दा बढी चाहिँ खर्च गरेर बनाएको एउटा खोस्टो हो। संविधानलाई एउटा खोस्टो नभन्नुहोस् न, त्यत्रो दुःख गरेर त्यत्रो जनताले चुनेर पठाएका प्रतिनिधिले बनाएको मुलुक हाँक्ने एउटा दस्तावेजलाई खोस्टो भनेर यति धेरै अपमानित गर्न कसले मानेको छ र? मैले खोस्टो भन्दा अनौठो भएर उहाँहरूले जसले बनाए उनीहरूले मानेको छैन। 47 सालमा बनाएको संविधान कसले? जनताले फाले हो, यही नेताहरूले फाले होइन। सर्वोत्कृष्ट संविधान भन्नुभएको कसले माने छैन र भने? सबैले मानिरहेछ नि त संविधान त। त्यही शासन पद्धतिमा हामी बसिराखेका छौँ, बाँचिराखेका छौँ। हामीले मानेका छौँ, तपाईँहरूले मान्नु भएको छ, हामीले मानेका छौँ, आम नेपाली जनता मान्न तयार छन्। तर जसले त्यो संविधान निर्माण गरे उनीहरूले मान्न परेका छैन, मानिराखेका देखिँदैन। फेरि संविधान पनि यस्तो संविधान बनाउनु भयो उहाँहरूले, त्यो के हो अस्पष्ट छ। त्यो किन? हरेक कारणले, जस्तै यो सीमाको विषयमा, हाम्रो भूगोलको विषयमा उहाँहरूले पछि कुरा उठाउनु भयो। लिम्पियाधुरा कालापानीको जुन विषय थियो, संविधान बनाउनेले पहिला त आफ्नो भूगोल कति हो भन्ने कुरा यकिन गरेर संविधान बनाउँछ। उहाँहरूले त त्यो भूगोल छुटाएर आरोप चाहिँ राजाले बेचेको चाहिँ के अरे छोडेको अथवा दिएको। यथार्थै त्यही हो नि। राज संस्थाकै समयमा गुमेको भूभाग अहिले गणतन्त्र स्थापना भएपछि, केपी शर्मा ओलीको नेतृत्वको सरकार बनेपछि उहाँले हिम्मत गरेर नक्सामा भए पनि एउटा व्यवस्था त गर्नुभयो, त्यसको यथार्थमा प्राप्ति गर्ने अर्को चरण होला। त्यो क्रियाको प्रतिक्रिया मात्रै हो। हेर्नुहोस्, किनभने राजाले चाहिँ कालापानी दिएको, लिम्पियाधुरा दिएको प्रमाण छ त, भारतले पेश गरे भयो नि त, छ त। उहाँको शासनकालमा त हो नि, त्यो शासन व्यवस्थामा त हो नि। हो, त्यो शासन व्यवस्थामा हो, त्यो त मानेका छौँ नि, सबैले मान्छ नि, सबैले मान्नु पऱ्यो नि। अति कुरा त गर्नु भएन नि त। तर वैधानिक रूपमा चाहिँ यिनीहरूले बेचेको चाहिँ यो 72 सालमा हो, संविधान जारी गरेपछि। यिनीहरूको मिली मोतोमा त्यो चाहिँ जमिन गएको छ, तर यिनीहरू क्रान्तिकारी पल्टेका छन्। भन्न खोजेको के भने, भारतका विरुद्धमा सुरुङ युद्ध गर्ने भन्नुहुन्थ्यो नि बाबुरामजी पर्सेन्टेजीहरू, के गर्नुभयो त? अब यिनले त यस्ता कुरा कति गरे, नेपालीलाई कति ढाँटे। अब यो सुनिँदाखेरि चाहिँ आम दर्शकका लागि, आम श्रोताहरूका लागि सुन्दाखेरि यसले अति बोल्यो कि भन्ने पनि होला। म क्षमा चाहन्छु।
सत्य यही हो। आज जुन व्यवस्था र जो मान्छे हामीमाथि शासन गर्दैछन् ती मान्छेहरू कहाँबाट परिचालित छन्, ती मान्छेहरू कसको कुरा बढी सुन्छन्, नेपाली जनताको कुरा बढी सुन्छन् कि या विदेशीको कुरा बढी सुन्छन् भन्ने कुरा तपाईँको सङ्घीयता कति बनाउने, कति राज्य बनाउने भन्ने कुरामा चाहिँ युरोपियन राष्ट्रहरूले, राजदूतहरूले यिनलाई चाहिँ दबाब दिएको कुरा हेर्नु होइन अनिलज्यू। तपाईँले भने जस्तो जनतामा त्यति धेरै आक्रोश वितृष्णा थियो भने त आज माइती घरको जुलुसमा त त्यही 2000-3000 मानिस मात्रै त भेला हुँदैन थियो होला नि त, 2-3 लाख नै मानिस भेला हुन्थ्यो होला नि त। यो तपाईँले भनेको अघि भनेको कुरा जुन छ नि त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। जो नेतृत्व छैन, मियो बिनाको दाई भन्नुभयो नि तपाईँले, त्यो चाहिँ सत्य हो। नेतृत्व भइदिएको भए यिनीहरूले गरेका अपराध यो हुन्, अब चाहिँ हामी यो बाटो जानुपर्छ र त्यसको नेतृत्व हामी गर्छौँ अब भनेर भरपर्दो मान्छे अगाडि देखिएको भए, नेता देखिएको भए, त्यो खालको नेतृत्व 1-2 दर्जन चाहिँ त्यस्ता असल मान्छेहरू एक ठाउँमा उभिएर अब हामी न्याय दिन्छौँ, सुरक्षा दिन्छौँ, राष्ट्रको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको पनि रक्षा गर्छौँ र नेपाली जातिको पनि सुरक्षा गर्छौँ, यो देश साँच्चीकै नेपाली जनताको अब बनाउँछौँ हामी भनेर कोही उभिदिएको भए हो। त्यही कुरा नि, पहिला अब राज संस्था के थियो, जनतालाई बोझ थियो, भारी थियो, निरङ्कुश व्यवस्था थियो, त्योबाट जनता उम्किन चाहन्थे, नेता जन्मिए, त्यति धेरै नेता जन्मिए, अहिले शासन गरिरहेका छन्। अहिले राज संस्था आवश्यकै छैन, गणतन्त्रमै चलिरहेको छ मुलुक, यो राम्रो छ भन्ने लाग्यो होला, त्यसकारण नेतृत्व जन्मिएन। नेतृत्व त बाध्यताले जन्माउने हो नि, रहरले होइन नि। यो बाध्यता हो। अहिले खै त नेता जन्मिएका छैन, त्यो समय नआइसक्या पनि होला, त्यो यो मातृभूमिको गर्वमा होला, जनताले चाहिँ नचिनेको होला, यही समाजभित्र होला, जन्मिन्छन् नि। पृथ्वीनारायण शाह जन्मेला भनेर कसैले कल्पना गरेका थियो? बिपी जन्मेलान् भनेर कसैले कल्पना गरेका थियो? मदन भण्डारी जन्मेलान् कसैले कल्पना गरेका थियो? राजा महेन्द्र जन्मेलान् कसैले? त्यसो भए बच्चै नजन्मिकन यो कोक्रो बुन्ने हतार चाहिँ किन त? त्यो यो प्रसव पीडा हो। यो आमाको चाहिँ प्रसव पीडा हो क्या, मातृभूमिको पीडा बोकिराख्या हो, बकिराख्या हो नेपालीले। त कोही न कोही त्यहाँ उभिन्छ। त्यही भएर राजा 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 आऊ देश बचाऊ भन्या नेपालीहरूले। यो कुनै मजाकको विषय होइन। यहाँ कसै नेताहरू भन्न थालेछन् आजभोलि तपाईँहरूको मगज खलबलियो, दिमाग मानसिकता खलबलिएका कारण यो खालका मागहरू आइराखेको छ, यो चाहिँ दिवा सपना मात्रै हो भन्ने तर्क गर्छ। यो के भन्ने अब, यसलाई कसरी सुनेका छन् दर्शकहरूले, श्रोताहरूले, उहाँहरूले भनेको कुरा त्यो जनता त आफ्नो दृष्टिकोण आफै बनाउने भइसकेको छ नि। अब कसले के भने, मैले के भने, के स्वार्थले भने, म कति चाहिँ अन्धभक्त छु। मैले राष्ट्र संस्थाको कुरा गर्दाखेरि मैले राष्ट्रका कुरा गरेँ या राष्ट्र संस्थाका कुरा गरेँ, राष्ट्र संस्थाले केही देला र खाउँला भनेर कुरा गरेँ या यो राष्ट्र बाँचोस् भनेर कुरा गरेँ, यो दृष्टिकोण बनाउन सक्ने नेपाली भइसकेका छन् अहिले। त्यसो भएको हुनाले यो समस्या हामी मानसिक चाहिँ के अरे समस्यामा ग्रस्त भएर जसले राज संस्था चाहियो भनिराखेका छन् ती मान्छेहरू चाहिँ मानसिक समस्यामा परेर यो कुरा उठिराखेका होइन। जसले यो शासन व्यवस्था चलाइराखेका छन् मानसिक समस्या तिनीहरूका दिमागमा छ, तिनीहरू त्यो समस्याबाट ग्रस्त छन्। नम्बर 1। नम्बर 2, जसले हजारौँ नेपाली जनताको खुन खराब गर्यो र त्यसको नेतृत्व चाहिँ कुनै अरू छिमेकीका देशमा बसेको थियो, मानसिक सन्तुलन तिनीहरूका बिग्रेका छन्, हाम्रा बिग्रेका छन्। हामी विवेक प्रयोग गरेर देश बचाउँ भन्दैछौँ, विवेक प्रयोग गरेर नेपाली जातिको चाहिँ सुरक्षा गरौँ भन्दैछौँ। अनि पश्चगामी भएर चाहिँ विवेक प्रयोग गरेको भनेर सुहाउँछ भने यो त अलिकति उल्टो गति भएन, उल्टो यात्रा भएन? होइन, यो पश्चगामी भन्या यो विदेशीले सबै कुरा विदेशीले गर्नुपर्ने कुरालाई जायज हो भनेपछि चाहिँ त्यो अग्रगमन हुने। हाम्रो आफ्नो विवेकमा चाहिँ मुलुक हाँकौँ, हामी त्यति अविवेकी छैनौँ, प्रजातन्त्रकै चाहिँ माध्यमद्वारा मुलुक हाँकौँ, संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र प्रतिस्पर्धाका माध्यमद्वारा चाहिँ कार्यकारी चाहिँ प्रमुख नेपाली जनताकै छोराछोरीलाई बनाउँ र अगाडि जाउँ भन्दा हामी चाहिँ विवेक खुस्केको। अनि विदेशीले चाहिँ आएर खुफिया एजेन्सीले चाहिँ जहाँ चाहिँ सुत भन्यो त्यहीँ सुत्ने, जे खाऊ भन्यो त्यही खाने, जहाँ जाऊ भन्यो त्यहीँ जाने मान्छेहरू चाहिँ ती अग्रगमनकारी, हामी चाहिँ पश्चगमनकारी। यो पत्याउने तर्क हो। यो पनि कुनै विवेकयुक्त चाहिँ राजनीतिक नेताहरूले गर्ने प्रश्न हो यो होइन। ऊ बेला राज संस्था पनि त्यही भारतको छत्रछाया थियो, स्नेह थियो, प्रेम थियो, त्यसकारण न बचिराखेको थियो। स्नेह प्रेम भारतको गुमिसकेपछि राज संस्था ढले होइन र
धेरैको विश्लेषण त त्यस्तो छ नि, जनताको मात्रै विवेक त प्रयोग भएको थिएन होला त्यहाँ पनि। म राष्ट्र संस्थाले चाहिँ सबै थोक चाहिँ बडा फर्स्ट क्लास गरेको थियो म भन्दिनँ, त्यसो गरेको थियो भने जाँदैन थियो होइन, केही कमजोरीहरू थिए। तर प्रश्न के हो भने राष्ट्र संस्था अन्तर्गतका राजाहरूको नियत सफा थियो, नियत खराब थिएन। पछिल्लो समयमा राजा ज्ञानेन्द्रको पनि नियत खराब थिएन है। उहाँले केही मान्छेहरू छान्ने अथवा जनतासँग चाहिँ हिँड्ने, जनताका चाहिँ आवाजलाई जनताले खोजेको के थियो त्यो बेलामा, त्यो कुरा दिनका निमित्त चाहिँ यो देशका विद्वान बुद्धिजीवी कोही थिए भने त्यो बेलामा छलफल चलाएर अब के गरौँ त भनेर ठुलो चाहिँ बाहिर परेको चाहिँ शक्तिलाई है, त्यो शक्तिलाई साथमा लिएर उहाँले गरेको भए सायद सफल हुन्थ्यो कि। तर उहाँको नियत खराब थिएन। राजाहरूको नियत चाहिँ कहिले पनि यो देश कमजोर होस् भन्ने नियत राजाहरूले राखेको देखिँदैन। त्यसो भएको हुनाले हामीले राष्ट्र संस्था भयो भने कमसेकम विवेक प्रयोग गर्ने खालको एउटा अभिभावक हामीसँग हुन्थ्यो र स्वाधीन हुन्थ्यो है। किनकि राजा कहीँ दुनियाँमा छ, कहीँको राजाले पत्रकार सम्मेलन गरेर आफ्नो सान मान श्रीपेश सत्ता स्याना सारा कुरा छोडेर हिँड्छ। कोही विद्या भण्डार हिँड्नुहुन्छ, सक्नुहुन्छ, मिल्छ, त्यो त्याग छ उहाँमा। प्रधानमन्त्रीजी हिँड्नुहुन्छ, सक्नुहुन्छ, म त कल्पना पनि गर्न सक्दिनँ। त्यसो भएको हुनाले त्यस्तो एउटा राष्ट्र संस्था जसले यो मुलुक निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्यो, इतिहासले पनि राष्ट्र संस्था खोजेको छ। हाम्रो इतिहास के थियो देशको, यो देश कसले बनाएको? काहीँ बिस्मार्कले बनाएका छन्, काहीँ के अरे गान्धीले बनाएका छन्, काहीँ मार्क्सले बनाएका छन् नि देश बनाउनेहरू संसारमा। यो देश बनाएको चाहिँ कसले त? त्यसका लागि पनि राष्ट्र संस्था चाहियो। नेपाली जनताका विवेकसँग विवेक जोडेर अगाडि जाने प्रजातान्त्रिक राष्ट्र संस्थाको परिकल्पना गरेको नेपाल। अनि त्यति बेला नेपालले के करण गर्ने? पृथ्वीनारायण शाहको फोटो यति बेला ठुलो फ्रेममा राखेर सडकमा निस्केर चाहिँ त्यो चाहिँ समस्याको समाधान हो त? त्यही त मैले भने नि, त्यो समाधान होइन, यो एउटा माध्यम हो जनतामा जागरण ल्याउने। जनता अहिले तपाईँलाई विश्वासै छैन कि? नत्र यदि तपाईँलाई त्यति धेरै विश्वास थियो भने पूर्व राजा ज्ञानेन्द्र जो अन्तिम राजा हुन् उनैको फोटो ढ्याक्क टाँसेर ब्यानर बनाएर अगाडि आउन सक्नुहुन्थ्यो होला नि त। त्यो हिम्मत, त्यो आँट त तपाईँसँग छैन। उनीसँग दाग छन्, उनलाई आरोप लगाइएको छ, उनीसँग हत्याको आरोप छ, देश असफल बनाएको आरोप छ, थुप्रै आरोपहरू छन्। त्यसकारण तपाईँहरू त्यसको पूर्व राजा ज्ञानेन्द्रको अनुहार त तपाईँहरू अगाडि बोकेर हिँड्न सक्नुहुन्न। पृथ्वीनारायण शाहको सहारा लिनु परेछ। त्यो त्यसरी पनि हामीले चाहिँ बुझेका छैनौँ। ती प्रश्नहरू उठेका होलान्, त्यो कुरालाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। तर के कति कारणले ती काम भएका थिए भन्ने कुराको पृष्ठभूमि हेर्नुपर्छ हामीले। यो देश बचाउने चाहिँ बल गर्न खोज्दाखेरि चाहिँ राजा वीरेन्द्रको चाहिँ हत्या भएका रहस्यहरू ती चिनिया लेखकहरूले कसले लेखिराखेका कुराहरू पनि आइराखेका छन्। त त्यो आरोप यो देश समाप्त पार्नका निमित्त राष्ट्र संस्था र हाम्रो धर्म समाप्त नगरेसम्म यो देश समाप्त पार्न सकिँदैन। यो विदेशीको डिजाइनमा भएको थियो यो कुरा, त्यो आरोप उहाँमाथि लगाइएको हो। म यो तितो सुन्दाखेरि नमजा आउला त स्पष्ट के हो भने यदि यी राजा ज्ञानेन्द्रले जुन आरोप लगाइएको छ त्यो अपराधमा उनी संलग्न थिए भने यी बाबुराम प्रचण्ड ओलीहरूको अनुहार सजिलै हामीले देख्न पर्दैन थियो। अहिले तिनीहरूले नै शासन गरिराखेका हुन्थे। यो त गम्भीर अपराध हो नि। जसले चाहिँ भारतका विरुद्ध सुरुङ युद्ध चाहिँ गर्छु भने बाबुराम प्रचण्डजीहरूले, उनीहरू दिल्लीमा थिए। नारायणहिटीमा दरबार हत्याकाण्ड हुँदाखेरि उनीहरूको नेतृत्व दिल्लीमा थियो है। त्यसपछि 6 महिना कि 7 महिनापछि दरबार हत्याकाण्ड भएपछि नेपाली सेनामाथि हानिएको छ। त्योभन्दा अगाडि हानिएको थियो दाङमा हाने उनीहरूले। यो के डिजाइनमा भएको रहेछ आफै बुझौँ न। त्यसो भएको अब डराउनु पर्ने कसैदेखि यी लोकतन्त्रवादी हुन् भनेर पत्याउनु पर्ने, यी स्वाधीन मान्छे हुन्, यो व्यवस्था हाम्रै ताकतमा नेपाली जनताकै ताकतमा आएको, ब्याकग्राउन्डमा कोही पनि थिएन भन्ने जुन झुट है, जुन बेइमानी गरिदिएछ नि, यो बेइमानीको पर्दाफास नहुन्जेलसम्म, नेपाली जनताले नबुझुन्जेलसम्म अब हामी जातीय लडाइँमा जान्छौँ र धार्मिक लडाइँमा जान्छौँ। विदेशीले त्यही गराउन चाहेका छन्। हैन, जातीय लडाइँ त यो बीचमा हुन खोजेकै हो हैन। लामो समयदेखि त्यसको नाराहरू लगाइयो। अब तपाईहरु अब धार्मिक लडाइँको नेतृत्व चाहिँ तपाईहरुले गर्न खोजिरहनु हामी गर्दैनौँ। नारा त त्यही लागिरहेको छ नि। तपाईहरुको नारा त्यही हैन? धर्मनिरपेक्ष मुलुक भइसक्यो, धर्म सापेक्ष चाहियो, हिन्दू राज्य चाहियो भन्ने तपाईहरु हैन? हामीले भनेको के हो भने हाम्रो हिन्दू राष्ट्र भनेको, सनातन हिन्दू राष्ट्र भनेको पहिचान हो, हिन्दू धर्म होइन। यो मानव उचित
एउटा संस्कार हो यो है। चर्चमा जान्छन् किन चाहिँ के अरे मद्रसामा किन जान्छन्? शान्तिका लागि हो नि। मन्दिरमा पनि हामी शान्तिका लागि जाने हो। कोरोनाको कहरको बेलामा अमेरिकामा पनि स्वस्ति वाचन गरे नि डोनाल्ड ट्रम्पले। अरू कयौँ देशमा चाहिँ हाम्रा चाहिँ ती स्वस्ति वाचनहरू वेद वाचनहरू गरेर शान्तिको होइन जीवन रक्षाको कामना गरे। यो चाहिँ यो मानव सृष्टि कालदेखिको एउटा सभ्यता मात्रै हो। यो धर्म होइन। तर हिन्दू राष्ट्रका रूपमा संसारभरमा काहीँ बुद्ध राष्ट्र छन्, बुद्धको नाममा छन्, बुद्ध यहीँ जन्मेका हुन् है। त श्रीलङ्का बुद्धिस्ट राष्ट्रको रूपमा चाहिँ कयौँ राष्ट्रहरूमा अरबौँ चाहिँ बुद्धिस्टहरू छन्, अरबौँ हिन्दूहरू छन्। तर कहीँ हिन्दू त्यही भारतमै हाम्रोभन्दा त्यहाँ करोड चाहिँ हिन्दूहरू छन् त्यहाँ होइन। तर त्यो त हिन्दू राष्ट्र भएन नि, यो हिन्दू राष्ट्र थियो, पहिचानको रूपमा थियो नि। त त्यो भएको हुनाले यो पहिचान मेटाउन पाइँदैन, यो गल्ती भयो। यसका पछाडि विदेशीहरूको नचाहिँदो खेल छ। त्यसो भएको हुनाले यसलाई सनातन हिन्दू राष्ट्र कायम गरौँ र अरू कुनै पनि धर्मावलम्बीहरूको चाहिँ असुरक्षा नहुने गरी, उनीहरूको धर्मको पनि उत्थान हुने गरिकन कसैलाई पनि हिन्दू राष्ट्र हुँदा बित्तिकै अरू कसैको धर्म मासिने, कसैले चाहिँ आफूले असुरक्षित महसुस गर्न नपर्ने। तपाईँहरूले उठाइरहेको यो 2-3वटा मुद्दाको सवालमा नि अहिले तपाईँहरू वकालत गरिरहनु भएको छ, सञ्चार माध्यममा आउनुहुन्छ, सडकमा जानुहुन्छ, बोल्नुहुन्छ। तर नागार्जुन दरबारलाई त यसको कुनै चासो छैन, कुनै अभिव्यक्ति टिक्का टिप्पणी कहीँ कतै केही छैन। यदि नागार्जुन दरबारलाई अहिले चासो छैन भने तपाईँहरूलाई चासो यति धेरै किन? अनि यो यस्तो हुन्छ हेर्नु, यो कस्तो हुन्छ भने राज संस्था भनेको, राजा भनेको र हामीमा धेरै फरक हुन्छ, हुने रहेछ। किनकि यो अनुभवले देखाएको छ क्या। मैले आफैले देखेको छु। माओवादी युद्धको बेलामा चाहिँ माओवादीहरूले गाला पट्काएका काङ्ग्रेस भन्नेहरू र ती एमाले भन्नेहरू सब भागेर सहरतिर पसे। अनि जब यो 62-63 पछि अनि ती फेरि त्यति बेला चाहिँ राज्यको पैसा लिएर खाएर बसे साथीहरूले। अनि पछि चाहिँ फेरि आफ्नो घरमा छिरे क्या। ठुलो पीडा भएको थियो तिनीहरूलाई है। तिनीहरूले त्याग भने, तर आफ्नो उत्थानका निमित्त त्याग गरेका रहेछन् भन्ने कुरा त अहिले तिनका जीवनशैलीले देखाइराखेका छ नि। कसले त्याग गरेका रहेछ त? जसले त्याग गरेको थियो त्यो त अहिले पनि शरीरमा गोली बोकेर बसिरहेछ नि, या त खाडीमा कमारो भइरहेको छ नि। यिनले त्याग गरे रहेछ नि, के रहेछन् भन्ने बुझिन्छ क्या। राजा भनेको कस्तो हुँदो रहेछ भने उसले जस्तोसुकै अवस्थामा पनि उसले चाहिँ देशका लागि त्याग गर्ने रहेछ भन्ने कुरा देखायो। त्यो 62-63 त्यो कल्पना मैले राज संस्था चाहिन्छ। त्यो त जस्तोसुकै अवस्था नभन्नु न, तपाईँले त्यति धेरै बचाउ पनि गर्न आवश्यक छैन। तस्बिरै झलल भने जस्तो त्यो त देखिएकै इतिहास हो नि, धेरै टाढा जानु पर्दैन। आज 14-15 वर्ष अगाडिको कुरा हो। त्यत्रो मानिसको जनधनको क्षति भइसकेपछि, सम्हाल्न नसक्ने भएपछि, स्थिति भयावह भइसकेपछि छोडेर हात धोएर हिँड्नुपर्ने बाध्यता सिर्जना भएन मध्यराति? त्यस्तो पनि नभन्नु। हेर्नुहोस्, राज्यको सम्पूर्ण शक्ति प्रयोग भएको थिएन। राजा परम सेनाधिपति थिए सेनाको। यदि गद्दीमा बस्न चाहेको भए त्यति बेला सोधिएको पनि छ, गृहमन्त्री तत्कालीन गृहमन्त्री कमल थापालाई सोधिएको छ। उनीहरूले चाहिँ केही दमन गर्न खोजेर केही मान्छे मार्न खोजेको, नेपाली मार्न खोजेको भन्ने कुरा चाहिँ सूचना आएपछि तुलसी गिरीले चाहिँ होइन यसलाई ठिक पार्छ भने यो हुन्न, जनता मारेर यहाँ मलाई बस्न रहर छैन भनेर उहाँले भनेको कुरा, राजाले भनेको कुरा बाहिर आएको छ है। त्यसो भएको हुनाले राजाले जनता मारेर बस्न चाहेको भए त्यो बेलामा है सक्नुहुन्थ्यो होला। त त्यसपछि के हुन्थ्यो त्यो अर्कै कुरा हो। तर सवाल के थियो भने माओवादी युद्ध र संसदवादीहरूले हाकेको प्रतियुद्धको केन्द्र एउटै थियो। त्यो केन्द्रले जब 12 बुँदे गरायो र त्यो दुवै तत्त्वलाई सँगै पठायो, प्रचण्ड र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीको बिचमा होइन, गिरिजाप्रसाद आन्दोलन त्यति बेलाको आन्दोलनको नेतृत्व यो दुईजनाको बिचमा त्यति बेलाका माओवादीका लडाकुहरूलाई बाँकी राख्ने, किनकि सेनाले धोका दिन्छ हामीलाई, सेनाले चाहिँ नछोड्न सक्छ भनेर आफ्नो सेना पनि राखेर राजाले न्यु खोजे। राजाले छोड्न मानेनन् भने राज परिवारलाई त्यहीँभित्र एउटा जसरी पहिला चाहिँ राजा वीरेन्द्रको खानदान समाप्त गरे त्यसरी नै यो राज परिवारलाई पनि समाप्त पार्ने डिजाइन थियो त्यो। यी राजा दूरदृष्टि भएको हुनाले यिनले छोडे, आफू पनि बाँचे, जनतालाई पनि बचाए, देश पनि बाँचिरहेछ। यो कुरा कसैले भन्न सकेका छैन। यथार्थ यही हो। के आधारमा भन्नुहुन्छ तपाईँ? त्यो त घटनाक्रमले हेर्नुहोस् न। कसरी? मैले भने नि तपाईँलाई, जब राज परिवारलाई समाप्त गरियो त्यसपछि सेनामाथि हमला भयो है।
जब यो चाहिँ के अरे ६२-६३ को आन्दोलनको र यो शान्ति प्रक्रियाको बहाना गरेर 12 बुँदे गरियो। 12 बुँदेमा सङ्घीयता छैन, धर्मनिरपेक्षताको कुरा छैन, राष्ट्र संस्था अन्त्यको कुरा छैन। होइन, त्यसपछि त जनताको चाहना बढ्दै गयो, चाहना असीमितहरू हुन्छन्। ती असीमित चाहनाहरूको बिचमा यी सबै कुराहरू व्यवस्थापन हुँदै गयो। यसमा त त्यति धेरै तथ्य विश्लेषण गरिरहन आवश्यक छ र? चाहना देश मार्ने पनि चाहना हुन्छ, जनताको जिन्दगीसँग खेलवाड गर्ने पनि देश जोगाउने नाममा यी चाहनाहरू आए नि। त्यतिखेर जनयुद्धमा थिए, जनयुद्धमा भएका शक्ति शान्ति प्रक्रियामा आए। यति बेला देशमा जनताको शासन छ अनि तपाईँहरू फेरि त्यही निरङ्कुश व्यवस्थाको पछाडि। निरङ्कुश होइन, निरङ्कुशताको कुरा गरिरहेका छैनौँ हामी। यो नेपालीहरूमा, आम दाजुभाइ दिदीबहिनीहरूमा त्यो भ्रम नरहोस्, हामी निरङ्कुशताको प्रश्न गरिरहेका छैनौँ। हामी नेपाली कसले चलाउने, देश कसले चलाउने? ल भन्नुहोस्। ज्ञानेन्द्र शाह यति बेला 70 कटेर अब वृद्ध अवस्थामा लागिसके। अब पूर्व युवराज पारस शाहको अभिगत तपाईँले देखिहाल्नुभयो, न गाँसको न बाँसको न केहीको पनि टुङ्गो छैन, लथालिङ्ग लफङ्गा भएर हिँडिरहेका छन्। अर्को हृदयेन्द्र बल्ल 14, 15, 16 वर्ष हुँदैछन् भनेपछि कसले चलाउने देश? त्यत्तिकै राज संस्थाको माग गरेर हुन्छ? देश त नेपाल हिजो राजा हुँदा के राजाले सबै थोक गरेका थिए र? मनमोहन प्रधानमन्त्री भए उनले चलाएको होइन देश? गिरिजाले बिपीले को प्रधानमन्त्री भए तिनले चलाएको होइन? राजाले सबै थोक गर्ने होइन। प्रश्न के हो भने अभिभावकत्व जुन हुन्छ त्यसमा निष्पक्षता थियो अलिअलि भए पनि, सबै त नभनौँ। अहिले त्यो अभिभावकत्व राष्ट्रपतिले निभाइरहेका छन्। पद या स्वत हस्तान्तरण जस्तो मात्रै त हो नि, होइन? राजा भनिन्थ्यो, अहिले राष्ट्रपति त्यति न, अभिभावक त छ नि त राष्ट्रमा। त्यो देखिँदैन निष्पक्षता कस्तो भने। त्यही भएर त मान्छेहरू राष्ट्र संस्थामा फर्किन खोजे। मुख्य कारण त्यो पनि हो नि एउटा। खै मान्छे फर्किन खोजे? तपाईँहरू जस्तो केही विश्वास पात्रहरू, केही नजिक निकटहरू, केही शुभचिन्तकहरू बाहेक को छन् सडकमा? को निस्के? म युद्धका कारणले मेरो बस्ती कालीकोटको बस्ती छोडेर बालबच्चा च्यापेर काठमाडौँ आएको मान्छे है। प्रचण्डलाई थाहा छ यो कुरा, शेरबहादुरजीलाई थाहा छ म को हुँ भन्ने कुरा, बाबुराम भट्टराईलाई थाहा छ यो कुरा, ओलीजीलाई थाहा छ यो कुरा। यो कुनै नौटङ्की मचाइराखेको होइन मैले राष्ट्र संस्था चाहियो भनेर। मेरा लागि होइन राष्ट्र संस्था चाहिएको, यिनीहरूका लागि पनि चाहियो भन्दैछु म। को सुरक्षित हुन्छ स्थिति बिग्रियो भने? स्थिति कसरी बिग्रिन्छ? स्थिति त सबै राम्रो छ। गणतन्त्र व्यवस्था हो, व्यवस्थाभित्र केही रजाइहरू भएका छन्, यसमा यो कुरा नकार्न सकिन्न। अहिलेका जनप्रतिनिधिमा केही मनोपरि बढेकै हो, तर त्यो मनोपरि बढ्यो भन्दैमा त्यो जनताको असन्तुष्टिलाई राज संस्थासँग लगेर जोड्न मिल्छ? यो त अपराध भएन? महाअपराध भएन? कहाँ जाने त? अब कहाँ भारत जाने? व्यवस्था सुधार्ने, जनतालाई कसले सुधार्ने भन्नुहोस्? जनप्रतिनिधिलाई सचेत गराउने कसले सुधार्ने? जनताले, हामीले, तपाईँ हामीले भन्यौँ नि। त्यही त, सुधार्नका लागि पनि नेतृत्व चाहियो। पत्रकारले प्रश्न गरेर सुध्रिँदैन, मैले उत्तर दिएर सुध्रिँदैन। त्यो परिवर्तनका लागि, सुधार्नका लागि त नेतृत्व चाहियो। त्यो अभिभावकत्व राष्ट्र संस्थाले लगिदियोस्। हाम्रो भनाइ त्यति मात्र हो। यो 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 20-30 वर्षमा भएका भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचार, यी जे जति कुराहरू छन् त्यो पोको एकैचोटि फुकाएर हिसाब किताब गर्नका निमित्त नेपाली जनताकै बिचबाट जनप्रतिनिधिहरू आउँछन्। ल्याउने सिस्टम बनाउन सकिन्छ। यहाँ त कस्तो भने जसले चाहिँ मनपरी गरिराखेको छ त्यही मान्छेले चाहिँ, मैले भने नि तपाईँलाई, मैले अस्ति पनि एउटा अर्को अन्तर्वार्तामा भनेको थिएँ, यिनीहरूले आफू अनुकूलको न्यायाधीश बनाउँछ है, आफू अनुकूलको चाहिँ अख्तियार प्रमुख बनाउँछ, आफू अनुकूलको पुलिसको चिफ बनाउँछ, हुँदा अब आफू अनुकूलको सेनापतिसम्म बनाउने भइसक्यो है। भने यो के हो व्यवस्था? यस्तो पनि हुन्छ। उहाँहरूले आफूले बोकेका सिद्धान्त, उहाँहरूले आफूले बोकेको जुन राजनीतिक चाहिँ विचार छ, उहाँहरूले निर्वाचनमा चाहिँ बनाएका जुन घोषणापत्रहरू छन्, त्यो अध्ययन त हामीले त गऱ्यौँ त। उहाँहरूले बनाएका घोषणापत्र हामीले चाहिँ अध्ययन गऱ्यौँ र हामी प्रश्न गर्दैछौँ, तपाईँहरूले बनाएका घोषणापत्रका आधारमा तपाईँहरूले किन काम गर्नुहुन्न? तपाईँले जनतालाई जे भन्नुभयो त्यो किन गर्नुहुन्न? भ्रष्टाचार किन रोक्नुहुन्न? यो चोरी डकैती, यो हत्या बलात्कार, यस्ता कुराहरू किन रोक्नुहुन्न? हामीले भने यही होइन, अरू के चाहिँ भन्यौँ हामीले? ठिक छ, यही एजेन्डा लिएर अब 2 वर्षपछि निर्वाचनमा जाने तागत छ, हिम्मत छ, आँट छ तपाईँहरूसँग राज संस्थाको माग गरेर? हामी त्यो तयारी गर्छौँ। त्यो भने नि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनेपछि त निर्वाचनमा त जानु पऱ्यो नि त। हामीले त्यो राजाले टिका लगाइदियोस् भनेर राज संस्थाको परिकल्पना गरेको होइन, जाने हो। तर हाम्रो भनाइ के हो भने हामी स्वाधीन प्रजातन्त्रको कुरा गर्दैछौँ है, स्वाधीन लोकतन्त्रको कुरा गर्दैछौँ। अर्थ एउटै हो, प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि, होइन? त यिनले त नाम बदलेर खाए होइन। 46 भन्दा पछि चाहिँ प्रजातन्त्र भने, अनि बन्दुक उठाउने कसले? प्रजातन्त्रको कारणले उठायो होइन बन्दुक? प्रजातन्त्रको विरुद्ध राजाले प्रजातन्त्रको विरुद्ध के गर्यो?
बन्दुक उठाउने त प्रजातन्त्रको विरुद्ध माओवादी हो नि, बाबुराम प्रचण्डजी हो नि। अन्त दण्ड कसले भोग्यो? प्रजातन्त्रको विरुद्ध नभन्नुहोस् न, निरङ्कुश राजतन्त्रको विरुद्ध। संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो भने के? त्यसको नेतृत्व कसले गरेको थियो? गिरिजाप्रसादले होइन, ओलीजीहरूले होइन। अनि उनीहरू चाहिँ एक ठाउँमा आएर फेरि चाहिँ हँसुर्न चाहिँ बडा फस्कलास हुने, लोकतन्त्र आयो भन्यौँ हामीले, के आएछ त अहिले देखियो नि। त अब हामीले जनतालाई बेवकुफ बनाउन मिल्दैन। अब त्यो काम अपराध हुन्छ, अब गर्न मिल्दैन। सक्नुहुन्छ नेताहरूले नै, पार्टीहरूले नै, तपाईँहरूले चाहिँ यो धर्म हाम्रो आत्मा हो, आत्मा हो धर्म भनेको, राज्यको धर्म हुँदैन भनिदिनु भयो उहाँहरूले। त्यस्तो संविधान बनाइदिनु भयो। कति डरलाग्दो कुरा हो यो। राज्यको धर्म हुँदैन। क्रिस्चियनहरूले चाहिँ बाइबल छोएर कसम खान्छ, त्यो धर्म होइन। मुस्लिमहरूले कुरान चाहिँ छोएर नेतृत्व गर्छ। उनीहरू त राज्य होइन नि त, नागरिक हुन् नि त। राज्य र नागरिकमा त फरक छ। राज्य र नागरिकको धर्म हुन्छ, राज्यको त धर्म निरपेक्ष नै हुन्छ नि त। राज्य त धर्म सापेक्ष राज्य त हुन सक्दैन। धर्म निरपेक्ष राज्य भयो भने त्यो राज्य नै रहँदैन। राष्ट्र जोगाउने धर्म कसको? कोही न कोही त हुनु पर्यो नि त। कसको? संविधानले अहिले के भने संविधानको रक्षा गर्ने र पालना गर्ने राष्ट्रपति बनाएको छ। राष्ट्रको रक्षा गर्ने कसले? आम नेपालीले। त्यही भएर हो नि त अहिले राजा आऊ देश बचाऊ भनेर सडकमा आएको। यस्तो बेलामा राष्ट्रपतिले के भन्दै हुनुहुन्छ? ओली र प्रचण्डजीलाई मिलाउन प्रयास गर्दै हुनुहुन्छ। त्यही हो राष्ट्रपतिको काम। राष्ट्र संस्था नहुने हो भने पनि झगडा पो गराउनु भएन, मिलाउन त पाइयो नि। उहाँको काम मिलाउनु, पार्टी मिलाउने हो। देश दुनियाँ मिलाउने कि पार्टी? सत्तारूढ दल हो, पार्टी मिल्दाखेरि सरकार राम्रोसँग चल्छ भने त्यो काम, त्यो धर्म राष्ट्रपतिले निभाउन नपाउने? हेर्नुहोस्, राजा त्यसै खोजेको छैन क्या नेपालीले। कारण छन् यसका पछाडि। हामीले त्यो सबै कारण चाहिँ स्पष्ट भन्न सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा छ है। राष्ट्र संस्था र राजाको परिकल्पना अथवा त्यसको फिर्ती त्यसै भनेको छैन नेपालीले। होइन, मैले तपाईँलाई सुरुमै सोधेको मूल प्रश्न चाहिँ यो मियो बिनाको दाई भने जस्तो ल राज संस्था चाहियो रे, तपाईँहरूले माग गर्नुभयो। यसको नेतृत्व त कोही न कोही त चाहियो नि। तपाईँले भने त गर्वमै होला, भोलि जन्मिएला, त्यो फरकको कुरा भयो। तर आज यो माहौल बन्दै गर्दाखेरि खोइ त यो माहौललाई सम्हाल्ने कोही न कोही त हुनु पऱ्यो नि त। हामी प्रयास गर्दैछौँ। केशरबहादुरजी असल मान्छे हो, पञ्च भए पनि असल मान्छे हो। उहाँले भ्रष्टाचार गरेका छैन, उहाँले यो राष्ट्रघात पनि गर्नुभएको छैन है। उहाँले परिआयो भने नेतृत्व लिन सक्नुहुन्छ। हामीले साथ दिएका छौँ। प्रचण्ड, केपी शर्मा ओलीहरूले नेतृत्व गर्न नसकिरहेको यो जनताको यो माहौललाई अनि केशरबहादुर बिष्ट, बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी, तपाईँ अनिल योगी जस्तोहरूले नेतृत्व दिन सक्नुहुन्छ? अब कि त अब यिनीहरूसँग सती जान्छौँ, लडाइँमा फस्छौँ, देश चाहिँ गृहयुद्धमा फसाउँछौँ र अनि पोका पुन्तुरा बोकेर भारतमा शरणार्थी हुन तयार छौँ भन्नु पऱ्यो। अब कि केशरबहादुर बिष्टलाई, बालकृष्णलाई, म अनिल योगी जस्तालाई पत्याउनु पऱ्यो। यही हो अन्तिम कुरा। या त पोका पुन्तुरा बोकेर लडाइँ गराउँछ इन्डियनले, भारतले गराउँछ, कसले गराउने हो? गराउँदैछन् लडाइँ होइन। लडाइँमा मुलुक फस्छ, त्यसपछि सबै जाने शरणार्थी भएर भारत जान होइन। नेतृत्व क्षमता चाहिँ नहुने अनि म नेतृत्व लिन्छु भनेर तम्सिएर मात्रै क्षमता भने क्षमताको कुरा हो नि। क्षमता सडकमा देखाउने क्षमता। प्रचण्ड, बाबुराम भट्टराई, केपी शर्मा ओली भनेको त ठुलो त्याग, ठुलो सङ्घर्ष, पेलिएर चेपिएर आएको जन्मिएको नेता हो नि। ढुङ्गाको टाकुराबाट पलाएको नेता हो नि त, निकै सङ्घर्ष गरेर जन्मेको नि। फल के दिए त? के फल्यो त? जहाँ च्यापिएको भयो भने फल्यो चाहिँ के? पिपल हो, बर हो, उहाँहरू छाहारी दिनुभयो। कोही छौँ छाहारीमा आज? कोही छैन। जनताको शासन छ। यो यस्तो शासनलाई जनताको शासन भन्न मिल्दैन। जनता भोगले, रोगले, शोकले आत्महत्या गर्दा पनि आफू झगडा गरिबस्नेहरूको शासन जनताको शासन हुन्छ। यही छ क्या समस्या। बोल्न पाएका छौ, लेख्न पाएका छौ, अन्तर्वार्ता दिन पाएका छौ, अब के चाहियो त? अब यस्तो पनि कुनै व्यवस्था हो भनेर प्रश्न गर्ने मिल्छ आजको युगमा? व्यवस्था भनेको त जनताको सुरक्षा हुनु पर्यो। व्यवस्था भनेको जनताको रोजीरोटीको चाहिँ ग्यारेन्टी हुनु पर्यो। व्यवस्था भनेको जनताको स्वास्थ्य चाहिँ व्यवस्था चाहिँ सहज हुनु पर्यो। व्यवस्था भनेको यो राष्ट्र अरूबाट चाहिँ खोसिनेवाला छैन, हाम्रो भौगोलिक अखण्डता चाहिँ खण्डित हुनेवाला छैन भन्ने स्थिति मिल्नु पर्यो र जनताले विश्वास गरेको अवस्था हुनु पर्यो। शासकले त्यो गराउनु पर्यो। कमसेकम राजाहरूले त्यो गराएका थिए नि। देशै गइहाल्छ क्या भने जस्तो स्थिति भएर पञ्चायत ढल्या हो र? 46 त्यस आएको हो र त्यो बेलामा? त्यस्तो थियो र? त्यो देखिँदैन थियो, थिएन। राष्ट्र यति कमजोर थिएन। तर जनताका केही मौलिक अधिकारहरू, केही प्रेस स्वतन्त्रता, यी आदि इत्यादि केही कुराहरू थिएनन्।
त्यो कारणले पञ्चायतले चाहिँ जनतासँग घुँडा टेक्नु पर्यो। राजाले घुँडा टेके, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा जाने कुरा भयो। राजाले स्वीकार गरे, संविधान बन्यो। जनताकै नेताहरूले बनाएको संविधान हो नि त्यो पनि। त्यो कसले बनाएको संविधान? राजाको पनि त्यसमा सहभागिता थियो, नेताको पनि थियो। त्यो संविधान फाले। 46 पछि 6 वर्षमा बन्दुक उठ्यो। कस्तो शासन चलाएछन् त्यो बेलामा यिनीहरूले? मान्छेले मान्छे मार्नका निमित्त राज्यका विरुद्ध हतियार उठाउने गरी शासन गरे। त्यति मात्र भएन, 46 पछि को आयो? भुटानी शरणार्थी ल्याएर हुल्दियो। 62-63 पछि के भयो? के आयो यहाँ होइन? अहिले रोहिङ्गा शरणार्थी आएर बसिरहेछ। अब तिनलाई कसले पठाउँछ? यो त विदेशीको क्रीडास्थल बनाउने माध्यम बनाए यिनले व्यवस्थालाई। यो कुरा भन्ने कि नभन्ने? यो विषयमा प्रचण्डसँग डिबेट गर्न सकिन्छ, बाबुराम भट्टराईसँग डिबेट गर्न सकिन्छ, देउवासँग डिबेट गर्न सकिन्छ, ओलीजीसँग डिबेट गर्न सकिन्छ। तपाईँहरूले भनेको प्रजातन्त्र कस्तो हो? तपाईँहरूले भनेको डिबेट गर्न तयार हुनुहुन्न। तपाईँहरूलाई डिबेटको त एउटा हैसियत पनि मान्नुहुन्न उहाँहरूले। यो बिना फगतको गफ हो, यस्तोमा बहसमा बस्नै उपयुक्त होइन भन्ने उहाँहरूको निष्कर्ष। जोसँग तानाशाही चरित्र हुन्छ, जोसँग निरङ्कुश चरित्र हुन्छ, त्यसले त्यही प्रवृत्ति गर्छ। हामी तयार छौँ डिबेट गर्न। हामीले पनि के हैसियत प्रधानमन्त्रीको भनिदियो भने के हुन्छ? प्रचण्डको के हैसियत भनिदियो भने के हुन्छ? मेरो कारणले एकजना मान्छे मर्या छैन। मैले राज्य सत्तामा जानका निमित्त राज संस्था चाहिन्छ भन्दै गर्दा मैले कसैको हत्या गरेको छैन र त्यो मेरो योजना छैन। विचारमा बहस गर्न म तयार छु। अनि हजारौँ मान्छे मारेर चाहिँ खुन खराब गरेर आएकाहरू मसँग डिबेट गर्न त डराउने भयो नि। लज्जा बोध हुन्छ नि, हुनुपर्छ। त्यसो भए मसँग कोही डिबेट गर्न आएन भन्दैमा मेरो हैसियत पुगेन, म त्यो ठान्दिनँ। म यिनीहरूभन्दा धेरै माथिल्लो स्तरको मान्छे हुँ। आफूले आफूलाई मात्रै सोचेर भन नि त योगीज्यू। जस्तो हेर्नुहोस्, राज संस्था त्यसै फालिया छैन नि त। 17,000 मानिसको ज्यान गयो, 10 वर्षसम्म युद्ध चल्यो, 62-63 को आन्दोलन भयो, त्यत्रा मानिस शहीद भए, ठुलो जनधनको क्षति भएपछि बल्ल बल्ल गणतन्त्रको यो व्यवस्था आएको हो। फेरि राज संस्था फर्काउन फेरि त्यत्रै बलिदानी चढाउने, त्यत्रै सङ्घर्ष गर्ने, त्यत्रै क्षति गराउने। त्यो के का निमित्त त भने जनतालाई बलियो बनाउनका निमित्त हो कि यो राष्ट्र बलियो बनाउनका निमित्त हो कि विधि विधान संविधान यी यावत कुरा चाहिँ लेखिए अनुसार शासन व्यवस्था सञ्चालन गर्नका लागि हो कि विदेशीहरूबाट मुक्त रहेर आफ्ना विवेकले मुलुक हाँक्नका लागि हो कि के का लागि गरे? त त्यत्रो नरसम्भार के का लागि गरे? त्यत्रो राष्ट्रको सम्पत्तिमा आगो के का लागि लगाएको? अहिलेको व्यवस्थाको लागि, अहिलेको व्यवस्था, यही व्यवस्थाका लागि। यो फर्स्ट क्लास भयो त व्यवस्था अब होइन। व्यवस्थामाथि त्यति धेरै आरोप लगाउनु पर्ने आवश्यकता छैन नि। नेतृत्वमा पुगेका जनप्रतिनिधिहरूको भूमिका कमजोर बन्यो, उनीहरू अलिकति मनोपरी शैलीमा चले, त्यो कुरामा त कसको दुई मत छ र? व्यवस्था माथि प्रहार होइन कि नेताहरूको कार्यशैलीमाथि प्रहार गर्नुपर्ने समय होइन र? सधैँ व्यवस्थाकै लागि लडेर हुन्छ। 46 पछि कसले चलाएको थियो? युद्ध भयो, देश राजाले प्रत्यक्ष शासन गरेका थियो। कार्यकारी प्रधानमन्त्री थिएनन् गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो होइन? राजाले बनाएको होइन? बन्दुक किन उठाएको त? त्यसो भएर शासन व्यवस्था, कुनै पनि शासन व्यवस्था गलत हुँदैन। शासकका विवेक कमजोर भयो भने त्यो गलत हुन्छ। आज के विवेकयुक्त तरिकाले शासन गरिराख्नु भएको छ। ठिक छ। अब अहिले जति पनि तपाईँहरूले अभियान चलिरहेको छ नि, आन्दोलन, नारा, जुलुस, धरना या छलफल जे भनौँ, यसको लागि कहाँबाट खर्च जुटिरहेको छ? फन्डिङ कसले गरिरहेको छ तपाईँहरूलाई? अब अरूको कुरा चाहिँ मलाई थाहा छैन। राष्ट्रिय शक्ति अभियानका हाम्रा लगभग 170-72 जना हामी अभियन्ताहरू छौँ। प्रत्येक महिनाको हामीले 1000 रुपियाँ लेबी तिर्ने गरेका छौँ। अब केही शुभचिन्तकहरूले देश अप्ठ्यारोमा पर्यो भनेर चाहिँ चिन्ता गरेका मान्छेहरूले आएर हामीलाई 10-20 हजार 50 हजार सहयोग दिने गरेका छन् होइन? हामीले त्यो पारदर्शी ढङ्गले पब्लिकली जनताका बिचमा भन्ने गरेका छौँ। हामी चाहिँ के भन्दैछौँ भने अबको व्यवस्था र अबको परिवर्तन जनताले राज संस्थामा जान चाहेको छ। कसैको पनि बाह्य कुनै पनि तत्त्वको चाहिँ यसमा हात नहोस्। नेपाली जनताका ताकतमा परिवर्तन हुनुपर्छ, अनि मात्र त्यो परिवर्तन स्वाधीन हुन्छ। र पूर्व राजा ज्ञानेन्द्र अथवा उहाँको परिवार, उहाँको सचिवालय, नागार्जुन दरबारसँग आउजाउ कतिको छ आजभोलि? मेरो छैन। भेटघाट छैन? मेरो छैन। उहाँले के निर्देशन दिने गर्नुहुन्छ? तपाईँको उपल्लो नेताहरू कोहीसँग, अमुक नेताहरूसँग त गफ? कसैको भेटघाट हुँदा केही भनेको कुरा, अब सबै कुरा हामीलाई त्यो सोधिराख्ने विषय पनि होइन। राजा हामीले पनि कुनै समयमा भेटघाट हुँदा कुरा गर्दा चाहिँ उहाँको चिन्ता देशको हो है। उहाँको स्पष्ट हरियो सङ्केत छ, ग्रिन सिग्नल छ कि तपाईँहरू अगाडि बढ्नुहोस्, म छु। त्यस्तो छैन।
त्यस्तो उहाँले त्यसो गर्नु यदि त्यस्तो होइन भने तपाईँहरूलाई यत्रो आँट कहाँबाट आउँछ भने नढाँटिकन जनतालाई स्पष्ट सत्य कुरा बताइदिनुहोस् न। देश मर्न दिनु भएन नि, के हो आँट भने मित्र? देश मर्न दिनु भएन भनेर हो। मैले भने नि तपाईँलाई, म 41 सालमा काठमाडौँ आएको डेरामा छु क्या मित्र। 57 सालमा मेरो घर चाहिँ माओवादीको खाद्य गोदाम भएर मेरा बालबच्चा रुँदै डोको डालो बाँधेर काठमाडौँ आएको हुँ क्या म। राष्ट्र संस्था म बाँच्नका आज लागि तपाईँ शक्तिमा जान पाइएन भनेर नि यत्रो रोइ कराई व्यवस्थामाथि यत्रो धारे हात तपाईँले लेखेर राख्नुहोस् न। म राष्ट्र संस्था आयो भने राष्ट्र संस्थाले केही दिएको पद त्यागिदिन्छु। कसले खाने हो? तपाईँले खाने कि अरू कसैले खाने हो? म उसैलाई दिइदिन्छु। ल नोटिस गरेर राख्नुहोस्। यो मेरो वादा हो, मेरो हृदयदेखि भन्दैछु म तपाईँलाई। मलाई देश चाहिएको हो, मलाई सत्ता चाहिएको होइन। यदि सत्ता चाहिन्थ्यो भने काङ्ग्रेस एमाले माओवादी हुन मलाई कसैले रोकेको थिएन। जानेको थिएँ मैले पनि जनताका टाउकामा गिर खेल्न। त्यो अपराध हो भनेर नगरे। पत्रकारितामा 28 वर्ष काम गरेको छु मैले पनि मित्र। बुझ्छु म धेरैलाई। यो कुनै धम्की होइन। कसैलाई निषेध नगरौँ। हामी निषेधमा पऱ्यौँ नि। मै निषेधमा परेको छु। होइन, व्यवस्था निषेध गरिसकेपछि तपाईँ त स्वतः निषेधमा पर्नुभयो नि। कहाँ व्यवस्था निषेधमा परेको व्यवस्थाको तपाईँ वकालत गर्नु। मैले अहिले गरे मलाई निषेध नगरियोस् भनेर पाइन्छ? मैले यो जब देश सङ्कटमा पर्यो त्यसपछि मैले राष्ट्र संस्थाको पक्ष दर्ता लिएको। 46 सालको आन्दोलनकर्मी हुँ म पनि, राजनीतिक कार्यकर्ता हुँ। प्रजातन्त्र चाहिन्छ। कर्णालीमा जन्मिया मान्छे मलाई चाहिँदैन प्रजातन्त्र। संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र त्यसै भने हो। त्यसो भएको हुनाले प्रजातन्त्र चाहिन्छ, कुनै निरङ्कुशता होइन। यही प्रजातन्त्रभित्र पनि म माथि निषेध भएको छ है। हामी निषेधमा छौँ पार्टीको पछाडि नलागेको हुनाले। के हो, पार्टीलाई मात्र आएको प्रजातन्त्र? प्रजातन्त्रको स्वाद चाख्नलाई पार्टीको कार्यकर्ता हुनुपर्ने, अरूले बाँकीले चाहिँ नपाइने? के हो यो? तपाईँ पनि एउटा पार्टीको नेतृत्व गर्नुहुन्छ नि, सङ्गठनको नेतृत्व त तपाईँले नि गरिरहनु अभियान हो, पार्टी होइन। म यो दलीय राजनीति यो डुलुवाहरू लफङ्गाहरू फकाएर चाहिँ देश चलाउने कुराप्रति मलाई विश्वास छैन। जनता फकाउने, जनतालाई के दिनु पर्छ? जनता फकाउने भन्नेहरू चाहिँ तपाईँले चाहिँ कसरी मिल्नुभयो त? खोइ आज पनि फरक बाटोमा हुनुहुन्छ। आज आन्दोलन एक थरीले गर्यो, एक थरी घरभित्र थुनिएर बस्नु भएको छ, भोलि एक थरी सडकमा निस्किनुहुन्छ, अर्को थरी चौतारामा लुकेर बस्ने। समय आउँछ। नेपाली जनताले यो भनिराखेका कुरा हो। आज कमल थापाहरू कहाँनिर हुनुहुन्छ? यहाँले उठाएको प्रश्न चाहिँ यो जनताको प्रश्न हो। यो एज ए पत्रकार भइकन पनि जनताको प्रश्न उठाइराख्नु भएको छ। जनताले त्यही भनिरहेको छ, तिमीहरू इमान्दार छौ भने एक ठाउँमा बस। होइन, मैले अहिले उठाएको सबै प्रश्नहरू जनताका प्रश्न हो। जनताको प्रश्न हो, थाहा छ मलाई। जनताको प्रश्न हो। जनताले भनिराखेको छ राष्ट्र संस्थाको पक्ष दर्ता लिनेहरू इमान्दार, जसले चाहिँ राष्ट्र संस्थालाई धोका दिए। इमान्दार भयो त? खै कमल थापाहरू इमान्दार बन्न सक्नु भएन, आज मुख देखाउने अवस्थामा हुनुहुन्छ। युवाकै बिचबाट आउन सक्छ नि। भने नि मैले तपाईँको, कोही पनि जनताले बनाउँछ। प्रचण्ड बाबुरामजीहरू पनि जनताले बनाएको हो। त्यो कुरा हामीले स्वीकार गर्नु पऱ्यो नि। त्यति बेलासम्म पूर्व राजा ज्ञानेन्द्र थला परिसक्नु होला, खोपीबाट उठ्न नसक्ने पनि सक्नु होला। अनि कसले नेतृत्व गर्नु? व्यक्तिको प्रश्न होइन यो, राजाको हुने भन्ने प्रश्न होइन। देश राख्ने कि नराख्ने, अनि राजा आऊ देश बचाऊ भनेर भन्ने, अनि राजाको प्रश्न होइन। नेतृत्व नभएर भने मैले हजुरलाई भने नि अघि, नेतृत्व सडकमा भरपर्दो नेतृत्व नभएको हुनाले राजा आऊ देश बचाऊ भने अरू यो कसैप्रति विश्वास। अब यो मियो बिनाको दाइ कहिलेसम्म चल्छ तपाईँको? अब यो देश नसकिँदासम्म चल्छ होला। छन् नि अरू पनि कोही जिम्मेवार, म मात्रै होला र राष्ट्रिय शक्ति अभियान मात्रै होला र कोही होला नि अरू पनि यो देश चाहिँ नि, जसले देशका नाममा खाइराखेका छन्। सडकमा आउने जनताले के खाइराखेका छ र? हामीले त कर मात्रै तिरेका छौँ। के दिएको छ हामीलाई राज्यले? कसले, कुन बेला, कुन राज्यले र कुन शासकले र कुन व्यवस्थाले के दियो जनतालाई? तिरिराखेका छौँ नि कर। नेपाली नागरिकता लिएर बसिराखेका छौँ नि। अर्काको कमारो हुन जानलाई पनि त नागरिकता लिन तयार छौँ नि हामी। के दियो देशले नागरिकता बाहेक हामीलाई? अब सबैको देश बनाउने हो भने कसैका अनुहारमा हेर्नु। तपाईँले अघि भन्नुभयो हामीले त्यस्तो कुनै लगानी लिएका छैनौँ, खर्च लिएका छैनौँ, खर्च पानी लिएका छैनौँ दरबारबाट भन्नुभयो। अरूले चाहिँ लिएका छन्? अरूको प्रश्न त मैले कसरी उत्तर दिने? तपाईँहरू एउटै ड्याङमा हुनुहुन्छ, थाहा हुन्छ नि त। खतरा हुन्छ नेपालमा। हरेक यो आन्दोलन किन उठिराखेका छैन, नेतृत्व किन बनिराखेका छैन त भन्दा ब्याकग्राउन्डमा विदेशीहरू छैनन् है। विदेशीहरू भइदिएको भए, पैसाको छेलोखोलो भएको भए, 62-63को आन्दोलनमा कमल थापा गृहमन्त्री थिए होइन। उनले आफै भनेका छन् नि 85 करोड आइसी आयो, सुरु भयो आन्दोलन भनेर। त्यो ट्रक आउँदा पनि गृहमन्त्रीले रोक्न नसके अरे, त्यो पैसाको ट्रक।
त्यस्तो कसैले नगरे हुनाले आन्दोलन नउठेको र नेतृत्व नदेखिएको यहाँ त अरूले बनाइदिनु त्यति मात्रै होइन, तपाईँहरू त सुविधा भोगी सुख भोगी भन्ने कुरा त त्यो आन्दोलनमा सहभागीहरूबाट पनि देखिन्छ। मैले व्यक्तिगत रूपमा कसैलाई लाञ्छना लाउन खोजेको होइन। पहिला 62-63 आन्दोलन हुँदाखेरि मान्छेहरू ज्यान फालेर सडकमा उत्रिएका थिए, रगत र पसिनाको उनीहरूसँग कुनै माया थिएन। आज मोटरसाइकलमा भुरभुर पारेर हिँडेर झन्डा बोकेर त्यस्तो पनि जुलुस हुन्छ, त्यस्तो पनि सङ्घर्ष हुन्छ। अब त्यो आन्दोलनका हरेक रूप हुन्छन् होइन, त्यो पनि एउटा रूप हो। आफ्नो चाहिँ जनताले आफ्नो चाहिँ मतलब धारणा, आफ्नो विचार जसरी पनि अभिव्यक्त गर्न सक्छ। अब मोटरसाइकल चढ्दैमा तिनीहरू सुविधाभोगी भए, गाडी चढ्दैमा तिनीहरूले चाहिँ त्यो समय चाहिँ बदलिएछ होइन। अब नारा जुलुस भनेको मोटरसाइकल गाडी चढेर जाने, र्याली निकाल्ने, त्योभन्दा पनि सङ्घर्ष गर्न नपर्ने। त्योभन्दा अब हिजो रोल्पा रुकुममा चाहिँ गुन्द्रुक र ढिँडो जनतासँग सेयर गरेर खाने मान्छेहरू कहाँ छन् आज? सुविधा नलिए हुन्थ्यो नि त उनीहरूले। त्यो कसैले मोटरसाइकल चढेको गाडी चढेको प्रश्न भन्दा पनि आजको चाहिँ मुलुकको जुन जटिल अवस्था छ, यो मुलुक द्वन्द्वमा जाने, मुलुक नै नरहने, अथवा यहाँ चाहिँ यो स्वतन्त्रताहरू यी के छन् यी हामीले प्राप्त गरे यी सबै खोसिने, त्यो खतरा पनि हुन्छ होइन। किनकि यहाँ कोही कसैलाई छोटोमा जवाब दिनुहोस्, मसँग समय सकिन लाग्यो। अब तपाईँहरू राज संस्थाको माग गर्दै गर्दा र गणतन्त्रको जुन अहिले व्यवस्था छ यसको बिचको फ्युजन केही देख्नुहुन्छ? त्यही त हामीले भनेको के हो भने यो गणतन्त्र, अब यो हाम्रो इतिहास शिरोमणि बाबुराम आचार्यले चाहिँ 2600 वर्ष पहिला नै यहाँ गणतन्त्र थियो भन्नुभएको छ है। यहाँ यो राणाहरूको पनि 104 वर्षको गणतन्त्र नै हो। त्यही खालको चरित्र अहिले यहाँ राणा र यहाँ हाम्रा नेताहरूमा के फरक छ? त्यो प्रजातन्त्र लोकतन्त्र त आवरण मात्रै हो। त्यसो भने यस्तो तन्त्रले चल्दैन। जनतालाई जवाब दिने व्यवस्था चाहियो, जनताप्रति उत्तरदायी र आफ्नो मुलुकप्रति वफादार चाहिँ नेतृत्व चाहियो। त्यो नेतृत्व भएन। त्यसो भएको हुनाले राज संस्थामा जाउँ हामीले भन्या हो। अब यसका लागि चाहिँ हामी जनताका बिचमै छौँ है। प्रश्न धेरै छन् हामी माथि पनि होइन, कसलाई पत्याउने, कसैले विश्वासको सङ्कट छ मुलुकमा। त्यसो भएको हुनाले एउटा न एउटा स्थितिमा हामी पुग्नुपर्छ र पार्टीका नेताहरूले, सबै पार्टीका नेताहरू बदमास छैनन् नि, त्यहाँभित्र इमान्दार मान्छेहरू छन्, देशभक्त नेताहरू छन्। त्यो सबैलाई हामीले कहाँ गजाङ गुजुङ एउटै डालोमा हालेको हो? त विद्रोह गर्नुहोस् पार्टीबाट, हामी ब्याक हुन्छौँ, फेरि पनि तपाईँहरू गर्नुहोस्, केही फरक पर्दैन। तर देश पनि मर्दै गर्ने, उहाँहरूले स्वार्थका कारणले असल भन्नेहरूले पनि पार्टीबाट विद्रोह नगर्ने, हाम्रो धर्म पनि सकिने, राष्ट्र पनि सकिने, अनि दुनियाँ पनि सकिने भएपछि यो शासन व्यवस्था हाम्रा पक्षमा काम गर्दैछ, यी नेताहरू हाम्रा हुन् भनेर कहिलेसम्म हामीले चाहिँ ढुकेर यिनीहरूले गर्लान् भनेर बस्ने त? अब यो प्रश्न चाहिँ हामीमाथि आएको हुनाले राज संस्थामा फर्कियौँ, समाधान त्यहीँबाट खोजौँ, सबैलाई मिलाउने, कसैलाई पनि निषेध नगरिकन अगाडि जाने विधि र व्यवस्था त्यो हो, हुनुपर्छ भन्ने हाम्रो चाहिँ दाबी हो। हस्, समय दिनुभयो, आफ्नो भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि मौका दिनुभयो, यो टेलिभिजन परिवार सबैलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनिल योगी। उहाँ राज संस्था समर्थकको अभियन्ता हुनुहुन्छ र उहाँसँग हामीले आज जसरी र्यालीहरू विभिन्न ठाउँमा निस्किराखेको छ र यसको मागको आवाजहरू आइराखेको छ, यी समग्र विषयमा कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।